नमस्कार दर्पण दैनिकहरु बस्नु भएका तपाईं सम्पूर्णमा हार्दिक स्वागत गर्दछु म केशर विश्वकर्मा दर्शकवृन्द हामी दर्पण दैनिक मार्फत विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै अगाडि बढिरहेका छौं तपाईंले दर्पण दैनिक युट्युब च्यानलमा पनि तपाईंहरूसँग केही व्यक्तिहरूसँग कुराकानी गर्छौं भने दर्पण दैनिकको न्यूज पोर्टलमा पनि तपाईंहरूलाई समाचारहरू सम्प्रेषण गरिरहेका हुन्छौं आज भने म तपाईंहरूको माझमा समसामयिक विषयमा कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु एकजना दलित नेता हुनुहुन्छ युवा पनि हुनुहुन्छ उहाँ यो परिघटना राजनीतिक परिघटना लगायतका विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ भने सँगसँगै उहाँ साहित्यमा पनि रुचि राख्ने व्यक्ति हुनुहुन्छ अबको पालोमा म तपाईँहरूको माझमा बिएस बोहरासँग कुराकानी गर्न गइरहेको छु उहाँलाई स्वागत गर्छौँ हामी दर्पण दैनिकमा स्वागत छ बिएस बोहराजी यहाँ कुशलताको साथ अगाडि बढिरहनु भएको छ अब एउटा राजनीतिक पनि चासो राख्ने व्यक्ति यो पछिल्लो समयमा घटिरहेका घटनाहरू छन् जुन यो देशमा यो समाजमा नेपाली परिवेशमा तपाईँले चाहिँ यसलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ यो मानव समाजमा यो घटनाहरू यो अहिले नयाँ सरकार बनिसकेपछि दुईटै बहुमतको सरकार बनिसकेपछि शान्तिको परिकल्पना गरिएको थियो एकदम शान्ति कायम हुन्छ नयाँ संविधान बनिसकेपछि कानुनको चाहिँ पालना हुन्छ होइन शान्ति हुन्छ नेपाली जनताले सबैले सुख पाउँछन् शान्ति हुन्छ कानुनको पूर्ण पालना हुन्छ भनेर एकदम विश्वास गरिएको थियो तर त्यसको ठिक विपरीत हत्या हिंसाहरू गरिरहेको देखिन्छ कानुनको पालना नभएको देखिन्छ होइन अब हत्या हिंसाहरू देखिन्छ यो हुँदाहुँदै पनि फेरि यो प्राकृतिक प्रकोपहरू होइन तपाईँको भुइँचालो हेर्नुहोस् त्यसको लगत्तै कोरोना हेर्नुहोस् होइन यसले गर्दा अझै मानिसहरूमा एकदमै चाहिँ त्रासको वातावरण सिर्जना भएको छ यो प्राकृतिक प्रकोपको साथसाथै यो अरू कुराहरूबाट मान्छेहरू डिप्रेसनमा आएर हो कि मान्छेहरू के कारणले हो होइन यो हत्या हिंसाका घटनाहरू बढ्दै गइरहेको छ तपाईँ चाहे किर्तिपुरको घटना भन्नुहोस् अस्ति भर्खर वीर अस्पतालको केस भन्नुहोस् तपाईँको यो काभ्रेको घटना भन्नुहोस् होइन अस्ति भर्खर केही महिना पहिला तपाईँको सुर्खेत जाजतको हेर्नुहोस् होइन भुटोलमा हेर्नुहोस् धेरै घटनाहरू चाहिँ भइरहेको छ यो निश्चय रूपमा एकदमै दुःखको कुरा हो मानव समाजमा यस्तो घटना हुनु अत्यन्त एउटा चाहिँ खेदजनक कुरा हो र सरकार अब सरकार यत्रो द्वितीयको सरकार नयाँ संविधान होइन नयाँ कानुन पालना गरेर एउटा चाहिँ न्यायिक ढङ्गबाट अगाडि बढ्नुपर्ने ठाउँमा अब सरकारको त यसै पनि कमजोरी छ होइन सरकारको कमजोरीलाई त कसैले पनि नजरअन्दाज गर्नै मिल्दैन त्यसमा पनि फेरि मानिसमा पनि केही मतलब विचारमा केही समस्याहरू आइरहेको छ कि मानिसहरू किन यस्तो भइरहेका छन् भन्ने चाहिँ एकदमै तपाईँ दलित नेता पनि भनेर सम्बोधन गरिरहनु भएको छ होइन अहिले चाहिँ नेपालको परिवेशमा एउटा कथित भनौँ या त एउटा चाहिँ राज्यले दिएको एउटा संज्ञा भनौँ यो विषयमा तपाईँले चाहिँ अहिलेको जुन दलित समुदायको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ होइन यो दलित समुदायको अवस्था तपाईँको राजनीतिक रूपमा केही चेतना निश्चित रूपमा बढेकै हो 2046 सालदेखि यता यो माओवादी जनयुद्धदेखि यता राजनीतिक चेतना त बढ्यो होइन दलितहरू पनि चेतनशील नभएको होइन भएकै हो तर फेरि यो नयाँ सरकार आइसकेपछि नयाँ संविधान बनिसकेपछि त फेरि जातीय घटनाहरू बढेको छ यो त कहीँ लुकाउने विषय होइन सर होइन किनकि केही बढेको छ होइन अब फेरि यो जातीय कुरा गर्दाखेरि फेरि साथीहरूले धेरै मान्छेहरूले कम्प्लेन पनि गर्छन् कि जातीय कुरा गऱ्यो भनेर तर मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने जस्तो 125 यहाँ 200-300 कति राजनीतिक दल छन् यहाँ राजनीतिक कुरा हुन्छ राजनीतिक दल छ र राजनीतिक कुरा हुन्छ यहाँ 125 जाति छन् भनेर होइन संविधानमा उल्लेख गरेको छ त्यस कारणले 125 जाति केही जाति कुराहरू पनि पहिचान हुँदै जाँदाखेरि 129 पुगिसकेको छ होइन अझ त्योभन्दा बढी पनि पुग्ला त्यो पहिचानका कुराहरू है सँगसँगै तपाईँले अघि अब दलित समुदायको अवस्था केलाई रहँदाखेरि सचेत पनि छन् अब सचेत पनि हुँदै गइरहेको छ भनेर भन्नुभयो तर फेरि दलित समुदायहरूले एक हिसाबबाट हेर्दाखेरि अलिक पछाडि जस्तो पनि देखिन्छ नि यसमा के भन्नुहुन्छ हजुर यो यो एकदम यो सर तपाईँले एकदम रियल कुरा उठाउनुभयो यहाँ मान्छेहरूले बाहिर जतिसुकै बस गरे तापनि बाहिर जतिसुकै कानुनको कुरा जतिसुकै चेतनशील भएको कुरा गरे तापनि दलितहरूमाथि थिचोमिचो भएको कुरा यथार्थ आइरहेको छ वातावरण आइरहेको छ यो कुरा यो वर्तमान सरकार बनिसकेपछि त झन् बढी जातीय हिंसाका घटनाहरू भएका छन् यो तपाईँको नवराज विकको हत्या भइसकेपछि लगभग 8-10 हत्या भइसक्यो जातीय कारणले है तर अब यो भन्दाखेरि जातीय कुरा उठायो भनेर तपाईँलाई यहीँतिर प्रश्न गर्न लागिरहेको छ अलिकति अन्य जस्तो अब अहिले दलित र गैरदलित बिचको होइन त्यो भिन्नता सँगसँगै दलितहरूमा हत्या हिंसा भइहाल्यो भने कतै घटना भइहाल्यो भने चाहिँ जातीयताको आरोप लाग्ने अन्य गैरदलित त्यही खालको घटना भयो भने चाहिँ जातीयता कारण होइन अथवा चाहिँ अन्य कारण भनेर पनि भनिरहेका छन् यो खालको आरोप पनि लाग्ने गरेको छ कि जातीयताकै कारणले मात्रै चाहिँ होइन है अन्य कारण पनि छ भनेर भनिरहेको अवस्थामा तपाईँले त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ कि ठेट कारण यही हो भनेर
होइन सर कुनै पनि घटना भइसकेपछि त्यसलाई चाहिँ न्यायिक रूपबाट छानबिन गर्ने हो भने त्यो कुरा कुरुक हुन्छ होइन जस्तो तपाईँको नवराज विकजीको हत्या भयो मैले नवराजजीको बारेमा नि बोलेँ तर साथीहरूले के भन्नु जातीय घटना जातीय कुरा उचालेको भनेर भन्नुभयो तर मैले नवराज विकको बारेमा बोल्नुको कारण के नवराज विक दलित भएको र म दलित भएको भएर नवराज विकको बारेमा मैले बोलेको थिएँ मैले बोलेको थिएँ नवराज विकमाथि अत्याचार भयो अन्याय भयो भनेर मैले बोले हो नवराज विक दलित थियो म पनि दलित थिएँ त्यस कारणले दलितको पक्षमा बोले होइन म बुझ्नुभयो त नवराज विकमाथि अन्याय अत्याचार भएको छ आज 21 औं शताब्दीमा लखेटी लखेटी एउटा जनावरलाई जस्तो पुरै गाउँ उल्टेर मार्दाखेरि त्यो त अत्याचार भयो त्यो के कारणले भयो त भन्दा त्यहाँ एउटा खेता र केटीको विषय आयो त्यो खेता र केटीको विषय किन आयो त भन्दा एउटा उपल्लो जातको केटी एउटा तल्लो जातको केटो आयो त्यो जातीय छुवाछुट बढी जातीय छुवाछुट देखिन्छ त्यहाँ बढी जातीय छुवाछुट देखिन्छ न हत्या गर्नुपर्ने कारण त देखिन्न त होइन सर त्यहाँ एउटा देखिन्छ तपाईँ यो अजित मिजारजीको हेर्नुहोस् एकजना उपल्लो जातको केटीलाई बिहे गरेको भनेर उसलाई मारियो हो अरू कारणै छैन त्यहाँ अरू रिसिपी हुने कारणै छैन यो त जातीय कुरा हो प्रमाणित भएका कुराहरू भनेर तपाईँले यो कुरा बोलिरहनुहुन्छ अब मैले तपाईँको माझमा एउटा चाहिँ के प्रश्न राखेँ भने यस्तो दलित शब्द जुन संज्ञा छ नि त्यो राख्नु उचित हो कि होइन कति विज्ञहरूले त राख्नुपर्छ भनेका छन् होइन कतिले चाहिँ राख्नुहुन्न भनेको छ तपाईँको व्यक्तिगत विचारमा नितान्त व्यक्तिगत विचारमा चाहिँ दलित शब्द राख्नु राम्रो कि नराख्नु राम्रो यो दलित शब्द राख्नुहुन्न भनेर केही दलित समुदायको मान्छेहरूले भन्नुभएको छ होइन तर अब यो कतिले वर्गीय कुरालाई उठाउनुपर्छ दलितको कुरालाई उठाउनुहुन्न भन्ने कुरा पनि छ अब यो दलित भन्ने शब्द त 2026 सालदेखि आएको भन्ने छ होइन सर 2026 सालदेखि दलित भन्ने शब्द आएको छ तर मलाई लाग्छ दलित शब्द हटायो ल दलित शब्द हटायो भने म माथि मेरो गाउँमा अथवा मलाई चिनेको ठाउँमा ल मेरो दलित शब्द हट्यो म दलितमा परिनँ फेरि पनि मलाई त गाउँमा त मलाई त त्यो त छुवाछुत त हुन्छ नै हुँदैन र हुन्छ नि तर सरकारले के गर्नुपर्छ त भन्दा राज्यमा कस्तो खालको कानुन बनाउनुपर्छ त भन्दा वर्गीय हिसाबले बनाइदिउँ न त हामी को चाहिँ तल्लो वर्गको छ को चाहिँ गरिब वर्गको छ त्यसलाई कस्तो खालको सुविधा दिने हो भनेर एउटा राज्यले एउटा चाहिँ एउटा सिस्टम बनाउन सक्छ नि त दलित शब्द हटाएर मात्र होइन कि दलितहरू त सबभन्दा बढी पीडित त छन् नि त सबैभन्दा बढी अशिक्षित छन् बेरोजगार छन् पीडित छन् होइन तिनीहरूलाई फेरि केही तरिकाले सम्बोधन गर्दा राम्रो हुन्छ होइन तर दलितै शब्द हटाएर चाहिँ समस्या समाधान हुन्छ भन्ने त मलाई लाग्दैन तर राखेर पनि उपलब्धि हुँदैन भन्ने कुरा हजुर यहाँ शिक्षा नभएर होइन शिक्षाभन्दा मात्र चेतना आउनुपर्छ शिक्षित वर्गबाट पनि केही अब अशिक्षित वर्गहरू अर्थात् जुन अहिले दलित वर्ग दलित भनेर संज्ञा दिइरहेको छ उनीहरूमाथि थिचोमिचो भइरहेको छ भन्ने यहाँको धारणा मैले बुझेर आम दर्शकहरूले हिसाबले बुझिराख्नु भएको छ अब म तपाईँलाई तपाईँ एउटा साहित्यतिर पनि रुचि राख्ने मान्छे त्यो भएको कारणले केही दर्शकहरूलाई फेरि हामीले इन्टरटेन्मेन्ट रमाइलो पनि गरौँ त्यस कारण त्यो रमाइलोको लागि तपाईँको जुन साहित्य छ जुन कला छ त्यो पनि तपाईँले दर्शकहरूको माझमा राखिदिनु भयो होइन म यस्तो साहित्यिक यस्तोतिर होइन मेरो खासै त म त्यति विद्वान पढालेखा मान्छे पनि नभएको हुनाले मैले त्यस्तो साहित्यिकतिर सङ्गीततिर होइन मेरो त्यति ध्यान हुँदैन होइन तर पनि मैले गुनगुनाउने चाहिँ गर्छु जस्तो कविताहरू होइन गीतहरू दुःखका गीतहरू होइन गुनगुनाउने तपाईँको कलम कुन क्षेत्रमा चल्छ कविता अथवा साहित्यका नि धेरै विधाहरू छन् जस्तो होइन गजल कथा मुक्त कविता उपन्यास होइन तपाईँको कविताहरू चल्छ मैले कविताहरू चाहिँ जस भन्ने गर्छु कविता एउटा कविता दर्शकहरूको लागि नपालु म चिन्ता सधैँ हुँ म प्रसन्न म साह्रै निदा हुँ भनी कुम्भकर्ण रौ नित्य सन्चै बिरामी नहुँ म ल्याउँथे काहारा सन्तोष त हुँ म एउटा कविले यो भन्नुभएको छ यो मैले भने होइन कविले चाहिँ नि यो कविता आफैले चाहिँ रचना गर्नुभयो मैले होइन मैले होइन छन् कि त्यस्ता छैन है होइन मैले रचना गरेको चाहिँ छैन तर कविहरूको मैले चाहिँ यो एकदम मन परेको कविताहरू अब चाहिँ एउटा बिचमा तपाईँले कविता पनि राख्नुभयो अरूले लेखेको भए पनि तपाईँले वाचन गरेर सुनाउनु भयो अब त्यो भर्खरै मात्रै पनि तपाईँले यो समसामयिक राजनीति समसामयिक विषयमा काम कुरा गरिरहँदाखेरि अहिले निकै चर्चामा रहेका होइन पुण्य गौतमलाई तपाईँले झापट हान्नुभयो भन्ने कुरा आएको छ बाहिर होइन त्यो किन हान्नुभयो त्यसको कारण के हो होइन मैले झापट हानेको त्यस्तो शारीरिक रूपमा झापट हाने होइन कि मैले उहाँलाई अलिकिन मिडियामा आएर अलिकिन गलत कुराहरू अफवाह फैलाउने प्रयास उहाँले जो गर्नुभएको छ त्यो अलिकिन सुहाउँदो छैन भन्ने हिसाबले मैले गरेँ के के कुरा थियो यस्ता अब प्रश्न पार्नु के कुरा चाहिँ अफवाह उहाँबाट फैलियो उहाँले चाहिँ राजनीतिक रूपमा उहाँले जस्तो महत्त्वपूर्ण कुरातिर जाउँ होइन महत्त्वपूर्ण कुरा उहाँले के भन्नुभएको छ भने म एउटा राजनीतिक विचारक हो भनेर उहाँले भन्नुभयो त राजनीतिक विचारक भनेको के हो भन्नुहुन्छ भने जस्तो
जस्तो प्रचण्ड जी जस्तो माओले एउटा चाहिँ नि मार्क्सवाद लेनिनवाद जो थियो त्यसमा चाहिँ एउटा नयाँ विचारको चाहिँ प्रतिपादन गर्नुभयो मार्क्सले र त्यो माओवाद भनेर भयो पछि त्यो चाहिँ पुष्टि भइसकेपछि त्यसलाई दुनियाले खोलो गरिसक्यो त्यो माओवाद भनेर विचारक भनेको त्यो हो जसले जसको विचारले एउटा नयाँ विचार सिर्जना गरिसक्यो त्यो विचारको खोलो हुनुपर्छ त्यो विचारलाई चाहिँ एउटा कार्यान्वयनमा गएको हुनुपर्छ त्यसलाई विचारक भनिन्छ त मिडियामा आएर विचार शब्द बोल्दैमा आफूलाई विचारक भन्ने होइन उहाँले अब मिडियामा आएर आफूलाई विचारक भन्नुभयो अहिले त अझ म प्रधानमन्त्री हुने हैसियतको मान्छे हो पनि भन्नुभएको छ उहाँले म परराष्ट्र मन्त्री भन्नुभएको छ लोकतन्त्रमा स्वतन्त्रता छ नि त अब यो वाक स्वतन्त्रता भन्छौँ नि त्यो त राख्न पाइहाल्नुहुन्छ नि त्यसमा किन आपत्ति भएर त्यही कुराहरू तपाईँले उहाँसँग गएर डिस्कस गर्दा हुन्थ्यो होला बहस गर्दा हुन्थ्यो होला यानि कि झापाटै हान्ने होइन त्यो खालको काम गर्नु नै उचित हो त होइन होइन झापट हानेको होइन मैले चाहिँ उहाँलाई चाहिँ उहाँले गलत मिडियामा आएर जो अफवाह फैलाउने प्रयास गर्नुहुन्छ उहाँले उहाँले पहिले आत्महत्या गर्छु भन्नुहुन्छ उहाँले होइन पहिले आत्महत्या गर्छु भन्नुहुन्छ कहिले चाहिँ म एकदम सर्वहारा वर्ग मसँग केही छैन चिया खाने पैसा छैन मसँग चाहिँ नि यता के भन्छ माइक्रोमा हिँड्दा पैसा हुँदैन भन्नुहुन्छ कहिले म एकदम करोडपट्टि मेरो बिघाका बिघा जग्गा छ भनेर भन्नुहुन्छ कहिले होइन उहाँले चाहिँ नि कहिले आत्महत्या गर्छु भनेर पनि भन्नुभएको छ उहाँले कहिले मैले जग्गा बेचेर म चाहिँ समाजसेवा गर्छु भनेर भन्नुहुन्छ होइन खालि एउटा चाहिँ नि खालि अफवाह फैलाउने खालका कुराहरू भनेपछि तपाईँको बुझाइमा र आम दर्शकहरूको बुझाइमा चाहिँ उहाँलाई तपाईँले त्यो खालको जुन क्रियाकलाप गर्नुभयो त्यो चाहिँ दोहोरो चरित्र निर्वाह गरेको कारणले चाहिँ तपाईँले बाध्य भएर चाहिँ हानि भन्न सक्नुहुन्छ यसमा मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि सर होइन हजुर कम्युनिस्टहरूमा अलिक नै यो कमजोरी भनौँ अथवा के हो कम्युनिस्टहरूमा अलिकति अफवाह फैलाउने सिस्टम हुन्छ होइन तपाईँको एकजना कम्युनिस्ट पार्टीको एकजना नेता हुनुहुन्छ उहाँको मैले नाम नलिउँ उहाँले के भनेर भाषण गर्नुहुन्थ्यो नि म भविष्यको प्रधानमन्त्री हो भनेर भाषण गर्नुहुन्थ्यो जहाँ जाँदाखेरि पनि म भविष्यको प्रधानमन्त्री हो भन्नुहुन्थ्यो तर अहिले उहाँ त सायद राजनीतिमा सन्यास लिनुभयो के गर्नुभयो अहिले उहाँ यहीँ हुनुहुन्छ उहाँ के हुनुहुन्छ एकजना कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो पत्रकारले चाहिँ सोध्यो यो उहाँको चारवटा हो कि पाँचवटा छोरा रहेछन् किन यत्रो छोरा जन्माउनु भयो भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो क्रान्ति गर्न सजिलो होस् भनेर मैले छोरा जन्माएको खालि अफवाह फैलाउने खालि झुटो कुरा गरेर मात्र हुन्छ के छोरा जन्मदैमा क्रान्ति गर्छ यो त असम्भव कुरा हो नि छोराको इन्ट्रेस्ट के हुन्छ राजनीतिक पोलिटिक्स इन्ट्रेस्ट नहुनु पनि सक्छ हामीले त छोरा डक्टर बनाउनु भन्ला तर छोरा त नहुनु पनि त सक्छ तर क्रान्ति गर्नको लागि मैले छोरा जन्माएको भनेर त्यसरी चाहिँ मिडियामा त्यो कम्युनिस्ट पार्टीका नेताहरू एउटा चाहिँ अलिकिन बरु एउटा चाहिँ शङ्कास्पद ढङ्गले उहाँहरू आउनुहुन्छ कि त्यही भएर चाहिँ तपाईँले उनीहरूमाथि जुन कम्युनिस्टहरू छन् उनीहरूमाथिको चाहिँ यो शोषण दमन हो भन्ने कुरा बुझ्नुभयो ताकि कम्युनिस्ट भनेको त सबैलाई उद्धारवादी हुनुपर्थ्यो उद्धार गर्ने क्षमता राख्नुपर्थ्यो त्यो हिसाबबाट चाहिँ सरकार सञ्चालन गर्नुपर्थ्यो भन्ने तपाईँको बुझाइ होइन र अब चाहिँ हामी फेरि अलिकति दर्शकहरूलाई रमाइलो पनि गराउँछौँ किनभने तपाईँ एउटा कला साहित्यमा पनि रुचि राख्ने मान्छे र सँगसँगै आफूले पनि केही कलम चलाउन प्रयत्न गर्ने मान्छे त्यो भएको कारणले गर्दा चाहिँ अब फेरि दर्शकहरूको माझमा तपाईँको एउटा साहित्यिक विधाको तपाईँले के सुनाउने इच्छा राख्नुहुन्छ के सुनाउन सक्नुहुन्छ एउटा कविता भन्न चाहन्छु म एकदम होइन त्यो कविता तपाईँको यो चरीको बिलाप भन्ने कविता हो होइन हजुर त्यो सुनाउँछ सिकारीको झम्ता तनबिच परे थियो जब अनि चरी बोल्यो चिची गरिकन कथै व्याकुलो भनी म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता होता भाग दृष्टि भरसक बुझे है तिमी पटा नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन नसक्छौ यो मासु दिनभर तिमी अगाएर जिउन नसक्छौ यो भुट्ला ढिकन कुनै वस्त्र सिउन चुन्डेऊ व्यर्थ मनुज तिमीले जीवन किन भनेर एउटा चरीले एउटा सिकारीले जो चरालाई मार्छ त्यो चराले चाहिँ त्यसरी आफ्नो पिता चाहिँ पोख्याएको थियो त्यो चाहिँ भनौँ यो यसलाई चाहिँ साइकोलोजी होइन त्यो साइकोलोजी पनि कस्तो खालको भन्दाखेरि तपाईँको पशु पन्छीहरूले के भन्छ होला त भन्ने खालको चाहिँ मनसाय राख्नुभयो होइन त्यो मनसायमा समेटेको भावको कविता वाचन गर्नुभयो यहाँलाई धन्यवाद दिँदै फेरि यतिखेर चाहिँ तपाईँ आम दर्शकहरूले चाहिँ दर्पण दैनिकको युट्युब च्यानलमा मार्फत सामाजिक क्षेत्रमा काम गर्ने अथवा भनौँ अथवा के अरे यो दलित नेता पनि हुनुहुन्छ उहाँ र सँगसँगै विभिन्न क्षेत्रमा अग्रसर व्यक्ति युवा जलदबद्ध युवा बिएस बोहरासँग हामी कुरा गरिरहेका छौँ र तपाईँहरू माझमा हामीले www.darpardiniq.com दर्पण दैनिक डट कम मार्फत विभिन्न सूचना सम्प्रेषण गरेर तपाईँलाई सूचित गराइरहेका छौँ र बिएस बोहराजी अब चाहिँ म तपाईँलाई के कुरा राख्छु भने तपाईँको यस्तो सबै कुराहरू कम्प्लेन गर्न सबैले चाहिँ यस्तो गरेन उस्तो गरेन भनेर त सबैले भन्दछन् होइन तपाईँको चाहिँ योजना के हुन्छ अब
समुदायको लागि राष्ट्रको लागि राज्यको लागि केही न केही योजनाहरू हुन सक्छन् र त हामी यसरी बोल्ने हो र त हामीले योजनाहरूलाई यसरी चाहिँ राख्छौँ भनेर चाहिँ होइन त्यसलाई कार्यान्वयन गर्न सक्दछौँ त्यस कारणले पनि तपाईँलाई भविष्यको योजना के हुन्छ भनेर सोध्नु मैले अब मैले राजनीतिक रूपबाट मैले पहिला म विद्यार्थी अवस्थामा हुँदाखेरि मैले पहिला चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अब्राहम लिङ्कनको नाम सुन्दा नेल्सन मन्डेलाको नाम सुन्दा ऊ त्यस्तै बन्न पा हुन्थ्यो होइन यो जति अब अब्राहम लिङ्कनले गर्नुभयो यहाँको जनताको लागि नेल्सन मन्डेलाले गर्नुभयो अनि उहाँको योगदान सुनेर अब नेपालमै पनि गणेश महानको भन्नुहोस् बिपी कोइरालाको भन्नुहोस् होइन योगदानहरू देख्दाखेरि यस्तो गर्न पा हुन्थ्यो बन्न पा हुन्थ्यो होइन समाजको लागि आफ्नो लागि होइन प्रधानमन्त्री बन्न यस्तो राष्ट्रपति बन्न भन्ने होइन त्यो एउटा चाहिँ नेपाली जनतालाई एउटा सुख समृद्धिको लागि होइन केही गर्न पा हुन्थ्यो भन्ने भावना थियो होइन अब त्यसबाट के पछि हट्नु भयो अब होइन पछि त हटेको छैन तर त्यसको त्यसैको प्रयास स्वरूप हामीले हामीले चाहिँ राजनीतिक फाँटमा चाहिँ लागेकै हो गरेकै हो तर अब राजनीतिमा लागिसकेपछि अब जब शासन सत्तामा जब आइसकेपछि हाम्रा हामीले मानेको हामीले भोट दिएका मान्छेहरू होइन जब शासन सत्तामा नेतृत्वमा आइसकेपछि फेरि व्यवहार त फेरि एकदम फरक देखिन्छ त्यसले गर्दाखेरि वितृष्णाहरू हामीलाई पनि लाग्यो र हामी पनि राजनीतिबाट केही ब्याक हुने प्रयास गरियो पछि भइयो फेरि पनि हामीले केही नयाँ पार्टी खोलेर भन्नुहुन्छ कि कसरी हुन्छ होइन हामीले चाहिँ एउटा नयाँ वैकल्पिक निर्माण गर्ने होइन यो राज्यमा एउटा चाहिँ एउटा नयाँ शैली अनुसार नयाँ तरिकाबाट चाहिँ वैकल्पिक निर्माण गरेर अगाडि जाने भन्ने सोचहरू हामीले बनाएको हो तपाईँलाई मैले यहीँनिर प्रश्न गरेँ जस्तो नयाँ पार्टी खोल्ने अथवा चाहिँ केही योजनाहरू हुन सक्दछन् भन्नुभयो पार्टी खोल्दैमा विकास अथवा पार्टी खोल्दैमा चाहिँ चेन्ज परिवर्तन हुनसक्छ अथवा हामीले भने चाहे जस्तो देश बन्न सक्छ भन्ने त म त विश्वास नै दिन तपाईँ चाहिँ कतिको ढुक्काउनुहुन्छ यसमा त्यही त सर मैले वैकल्पिक शक्ति निर्माण गर्ने वैकल्पिक विचार अथवा त्यो नेपाली काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा होइन उनीहरूको विकल्पमा एउटा चाहिँ नयाँ शक्ति निर्माण गर्ने नयाँ विचारको थालनी गर्ने अनि यहाँ त विचारहरू त धेरै सबैका नयाँहरू आउँछन् होइन प्रत्येक व्यक्तिको विचार नयाँ हुन्छ नयाँ भावना हुन्छ नयाँ चाहिँ उसँग चाहिँ क्षमता हुन्छ होइन त्यो त सँगसँगै ठाउँमा मैले यो कुरालाई राखेँ अहिले जुन अब नेपालका प्रमुख दलहरू छन् होइन नेकपा र नेपाली काङ्ग्रेस लगायत केही दलहरू छन् अब ती दलहरूलाई उछिनेर नयाँ बन्नको लागि र नयाँ मिसन भिजनसहित अगाडि बढेर सरकार सत्ता सञ्चालनसम्म पुग्नको लागि त धेरै सङ्घर्ष गर्नुपर्छ त्यसको लागि त स्टेप वाइज यो कारणले चाहिँ हाम्रो नयाँ मिसन छ नयाँ भिजन छ यो कारण चाहिँ हामी अरू पार्टीभन्दा छुट्टै छौँ र यो कारण चाहिँ यति समयमा समय टार्गेट गरेर चाहिँ यो समयमा चाहिँ हामी परिवर्तन दिन सक्छौँ भन्ने चाहिँ त्यस्तो आधारहरू चाहिँ अलिकति देख्न सकिन्न कि भन्ने कुरा बिर्सि यस्तो छ कस्तो छ भन्नुहुन्छ भने जस्तो अहिले व्यापक रूपमा सामाजिक अभियन्ताको रूपमा भन्नुहोस् विभिन्न पार्टीका नेताहरूले पनि भ्रष्टाचार अन्त्य गर्छौँ विकास गर्छौँ यस्तो दुनियाँ कुराहरू आइरहेको छ तर भ्रष्टाचार के कारणले भयो भ्रष्टाचार हुनको कारण पहिला पत्ता लगाउनु पऱ्यो नि भ्रष्टाचार के कारणले भयो तपाईँ अहिले हेर्नुहुन्छ नि यो सहरी इलाकामा जति पनि जाने महलहरू बनेका छन् 50% घर तपाईँलाई यो काठमाडौँमा म भन्छु 50% घर भ्रष्टाचारबाट बनेको छ भनेपछि मान्छेलाई आफ्नो सम्पत्तिको मोह सिर्जना भयो कहाँबाट भयो त भन्दा कसरी भयो त भन्दा निजी सम्पत्ति राख्न दिने सिस्टम भयो जब निजी सम्पत्ति तपाईँले राख्न दिने सिस्टम भइसकेपछि मान्छे त भ्रष्टाचार छोटो गर्छ निजी सम्पत्ति नराखिकन सारा कुरा निजीकरण भइसकेपछि त्यस कारणले कुरा के गरिएको त भन्दा समाजवादको कुरा गरिएको थियो तर समाजवादमा जस्तो युरोपको कुरा गर्नुहोस् त्यही मलेसियाको कुरा गर्नुहोस् त्यहाँ के छ त भन्दा सामाजिकीकरण छ कमसेकम शिक्षा स्वास्थ्यको त चाहिँ एउटा ग्यारेन्टी जस्तो छ नि त त्यहाँ शिक्षा स्वास्थ्यको त चाहिँ त्यहाँ संरक्षण छ त्यहाँ भ्रष्टाचार किन हुन्न त भन्दा निजी सम्पत्तिमाथि हटबन्दी छ अब हाम्रोमा चाहिँ रातारात चाहिँ करोडौँ कमाए पनि कसैले नसोध्ने उल्टो त्यसलाई चाहिँ बढाइ हुन्छ त्यसको लागि उल्टो चाहिँ त्यसको त मान्यता हुन्छ रातारात चाहिँ करोडौँ कमायो भने झन् त्यसको मान्यता हुन्छ समाज अहिले समाजवादको कुरा गरिँदाखेरि हामी समाजवादतर्फ उन्मुख भनेका छन् सबै पार्टीले हजुर त्यो तपाईँ कतिको स्वीकार गर्नुहुन्छ नेपालमा अहिले समाजवाद लागु गर्न सक्ने त्यो समय यतिखेर उपयुक्त समय हो त होइन समय जहिले पनि उपयुक्त हुन्छ समय उपयुक्त छ अहिले तपाईँको कम्युनिस्टहरूले पनि एउटै शिक्षा लागु गर्ने भने आऊ बोर्डिङहरूलाई चाहिँ बन्द गर्ने भनेर भने आऊ हस्पिटलहरू निशुल्क गर्ने भने आऊ सर्वहारा वर्गलाई जग्गा दिने घर गरिदिने भनेकै हो एमाले पनि भनेकै हो माओवादीले पनि भनेकै हो तर व्यवहारमा लागु त भएन त त्यही त त्यही समय चाहिँ सदुपयोग गर्न अथवा यो समय चाहिँ समाजवादको लागि ठ्याक्कै यो पोइन्ट चाहिँ होइन राइट छ त भनौँ यो दशक अहिले अब मानौँ न 70-को दशकमा छौँ अथवा 80-को दशकमा पुग्दाखेरि पनि यो समाजवाद ठ्याक्कै आउने समय हो यो चाहिँ उपयुक्त समय हो कि ठ्याक्कै भोक लाग्यो भने खाना खाइहाल्ने खालको समय होइन यतिखेर चाहिँ खाना खानुपर्छ भने त्यो खालको चाहिँ समाजवादतर्फको यो समय हो कि होइन भने तपाईँलाई सोधेँ समाजवादको समय समाजवाद भनेको माथिबाट आउने चिज होइन
एकै जति चाहिँ हावाहुरी आए जस्तो समाजवाद आउने होइन समाजवादमा जानेको जाली ती सिस्टमहरुको विकास गर्दै जानु पर्ने जस्तो तपाईलाई शिक्षा एउटै गर्न कले रोक्या छ यत्रो दुईटीआईको सरकार छ सर्वहारावर्गको सरकार छ कम्युनिजमको सरकार छ कले रोक्या छ शिक्षा एउटै लागू गरौं भनेर भन्न कले रोक्यो मैले तपाईलाई किन पनि यो कुरा सोधिराखेको छु भने चाइनामा भन्नु चीनमा हाम्रो छिमेकी राष्ट्रमा पनि समाजवादको कुरा भयो र समाजवादपछि फेरि त्यहाँ पनि एक प्रकारको चाहिँ फेरि पछाडि त्यो फर्किनु पर्ने अवस्था आएको थियो कि त्यसकारणले गर्दाखेरि पनि नेपालमा समाजवाद चाहिँ होइन अहिले चाहिँ लागू हुन सक्दैन भनेर धेरै विज्ञहरूले भनेका छन् त्यसरी नै मैले तपाईँलाई सोधिरहेको थिएँ तर तपाईँको दृष्टिबाट यो समय ठिक छ अनुकूल छ भनेर भन्नुभयो यो चाहिँ कति विज्ञहरूले के पनि भन्ने गरेका छन् भने जस्तो कसैको कुममा टेकेर अग्लो छु है भनेर माथि पुग्नु जस्तै हो है नेपालमा समाजवाद ल्याउनु तत्कालै समाजवाद चाहिँ आइहाल्छ भन्नु त्यो चाहिँ टाढाको सपना देखाइएको हो सपनामै सीमित हुन्छ भनेर भनिरहेको बेलामा समाजवादको लागि तपाईँले भने जस्तै माथि गरेर नआएर आफूले अभ्यास गर्नुपर्छ भन्ने तपाईँको तर्क रह्यो धारणा रह्यो अब चाहिँ हामी अन्तिममा छौँ राजनीतिक कुराहरू धेरै आए होइन यही विषयमा समसामयिक विषयमा कुराकानी गर्ने सवालमा हामीसँग समयको पनि ख्याल गर्नुपर्ने हुन्छ तपाईँलाई चाहिँ आज दर्पण दैनिक हेरिराख्नुभएका तमाम दर्शकहरूलाई मैले चाहिँ यो कुरा मैले चाहिँ सोद्धा चाहिँ छुट्याएँ तर मैले चाहिँ भन्नैपर्छ भन्ने चाहिँ के लाग्छ केही छ त्यस्तो कुरा छ होइन मैले चाहिँ आम जनसमुदायहरूलाई देश विदेशमा रहनुभएका आम जनसमुदायहरूलाई म न्यायको पक्षमा होइन अन्यायको विरुद्धमा न्यायको पक्षमा लाग्नको लागि न्यायको पक्षमा बोल्नको लागि होइन सही कुरा के हो र गल्ती कुरा के हो होइन गलत कुराको विरोध गर्ने सही कुराको पक्षमा चाहिँ लाग्नको लागि म हरेक मानव जनसमुदायहरूलाई म आग्रह गर्छु किनभने समाजमा के हुन्छ भने आफ्नो तरिकाले गरेको छ भने त्यसलाई गल्ती गरे पनि सपोर्ट गरिदिने अर्कोले गरेको छ भने सही कुरा गरेको छ भने त्यसलाई चाहिँ गलत भनिदिने तर यहाँ यस्तो खालको प्रवृत्तिले चाहिँ जातिवादी समाजको कारण त्यो खालको आयो एउटा चाहिँ के भन्छु भने मैले चाहिँ अब जुन राज्यमा सत्ता सञ्चालनमा हुँदाखेरि जुन सरकार सञ्चालन गरिँदाखेरि चाहिँ गलतलाई नि सही भन्ने अनि खै प्रतिपक्षमा गयो होइन त्यो चाहिँ गलत भन्दैन क्या त्यो खालको प्रवृत्ति पनि छ होइन त्यस कारणले गर्दाखेरि नेपाली जनमानसले यो चाहिँ सही यो चाहिँ गलत भनेर छुट्याउनै गाह्रो भइसक्यो कि कुनै बेलामा जस्तो डक्टर केसीकै कुरा गरौँ अहिले 19 पटक चाहिँ उहाँ चाहिँ अनुरोध हुनुहुन्छ होइन विभिन्न मागहरू राखेर जुन शिक्षा क्षेत्रमा चाहिँ अत्यन्तै राम्रो गर्नुपर्छ भनेर ती खालको माग राखेर अगाडि बढिरहनु भएको व्यक्ति उहाँको जस्तो अहिले प्रतिपक्ष नेपाली काङ्ग्रेस छ नेपाली काङ्ग्रेसले अहिले सपोर्ट गरे जस्तो देखिन्छ फेरि भोलि ऊ चाहिँ सत्तामा पुग्ला फेरि नेकपा चाहिँ प्रतिपक्ष बस्नु पर्ला त्यतिखेर चाहिँ ठिक हुन्न है होइन उहाँले भनेकै ठिक छैन भन्ने खालको यस्ता खालको कुराहरू आउँछ नि त्यस कारणले गर्दाखेरि चाहिँ कसरी हामीले छुट्याउने थिएँ भन्ने कुरा पनि नेपाली जनमानसले त्यो चेतना त्यो कतिको वृद्धि गर्न सक्छ त्यहाँ पनि एउटा हात रहन्छ त्यस कारणले मैले यो कुरा तपाईँलाई सोधेँ अब हामी अन्तिममा छौँ तपाईँको कुरा यही रह्यो र सँगसँगै केही साहित्यका केही फाटहरू छन् भने अन्तिममा दर्शकहरूलाई रमाइलो गर्दै जस्ता केही हुन सक्दो छ मन विचार सकभर अब राज्यलाई जुन यो राज्यमा देखिरहेका विभिन्न घटनाहरू छन् परिघटनाहरू छन् समय परिवेश अनुसारका त्यस्ता छन् भने अझ ऊर्जाशील भएका आयो भने अझ हाम्रो दर्शकहरू रोमाञ्चित पनि हुन्छ सँगसँगै उहाँहरूले पनि बुझ्नुहुनेछ त्यस्तो त खासै छैन सर होइन त्यस्तो विशेष चाहिँ केही छैन अब मैले चाहिँ यो एउटा गोरुको बिलाप भन्ने एउटा कविता होइन छ त्यो चाहिँ म सुनाउँछु त्यो गोरुले चाहिँ के भन्छ भन्दाखेरि यदि मैले यस्तो दुःख गरेँ मलाई यो गोरुको जन्म मलाई चाहिँ नदेऊ भनेर चाहिँ गोरुले भनेको हुन्छ भन्ने हिसाबले मैले त्यो गोरुको बारेमा दुःख पाएको भएर चाहिँ गोरुले के भन्छ त भन्ने मनोसायबाट चाहिँ तपाईँले लेख्नु भएको छ प्लिज सुरु गर्न सक्नुहुन्छ म अघि थिएँ बालकको जीवन सबैले हेर्दथे आमाको साथमा बस्दथे मलाई खुब माया गर्दथे आमाको दुध खाएर हिँड्थेँ रमाइ बस्दथेँ साथीको साथै बसेर फेरि म कुरा गर्दथेँ जब म 2 वर्षको थिएँ जोटिन थालेको रोएर मात्र के गर्नु मैले कर्ममा परेको हे ईश्वर मलाई त्यो जन्म दियो गोरुको चलामा जोटन लाग्यो देहली डाइले धरटी बिचैमा पिद्दा छ मलाई थाहा नै छैन केही पनि जान्दिनँ साहसको हात लिएर हिँड्छु गतिले तान्दिनँ टेहली डाइले भनेको कुरा केही पनि मान्दिनँ दुःखको डर देखाएँ मैले नदेऊ जन्म हो गोरुको जन्म दिने हो भने नदेऊ गोरु भो वेदना कहिले चिन्दैनन् फेरि ती मान्छेहरूको अरू थोक जन्म दिए तापनि नदेऊ गोरुको गोरुले त्यस्तो भन्छ होला भन्ने हिसाबले त्यसै हरेक कुराहरूले आफ्नो कुराहरू बोलिरहेको हुन्छ एउटा रुखले पनि बोलिरहेको हुन्छ एउटा चराले बोलेको अघि सुनाउनु भयो लगायत सम्पूर्ण जीवित जे कुरामा चाहिँ श्वास प्रश्वास गर्न सक्छ जे कुराले चाहिँ त्यही चिजहरूले ती प्राणीले चाहिँ सबै कुरा व्यक्त गर्छन् यहाँले गुरुको विषयमा एउटा गुरुले के भन्छ भन्ने विषयमा राख्नुभयो धेरै धेरै धन्यवाद छ यो समय अनि सँगसँगै समसामयिक विषयमा आफ्नो कुरा राख्नु भयो बिएस बोरालाई धेरै धेरै धन्यवाद दिन्छ दर्शकहरू हामीले उहाँसँग हामी आजलाई यति नै राख्यौँ धेरै साथी भयो धेरै धेरै धन्यवाद